यौन दुर्व्यवहारको आरोपमा मध्य पहाडी लोकमार्गका निर्देशक हरिकुमार पोखरेल प्रहरी हिरासतमा छन् निर्देशक पोखरेलले पीडित र उनको परिवारलाई पैसाको अफर गर्नुका साथै ज्यान सम्मको धम्की आएको खुलेको छ पीडितको तर्फबाट हामीलाई प्राप्त अडियो र भिडियो रेकर्डमा पोखरेलको तर्फबाट पैसा लिएर मुद्दा फिर्ता लिन अफर गरिएको छ पोखरेलको तर्फबाट विभिन्न व्यक्ति पीडितलाई प्रलोभनमा पार्ने धम्की दिने जस्ता कार्यमा खटिएका छन् पीडितको बुवालाई भेट्ने पीडितसँगै पैसाको अफर गर्ने मुद्दा फिर्ता नलिएको खण्डमा ज्यानमाथि जे पनि हुन सक्ने भन्दै धम्की दिन गिरोह सक्रिय देखिएको हो केही दिन अगाडि रामजी भनिने चेतन पौडेलले पीडितका बुवालाई फोन गरेका थिए आरोपित पोखरेलकै मोबाइलबाट घरको नम्बरमा फोन गरेर पौडेलले पीडकको तर्फबाट मिल्न दबाब दिएका हुन् फोन सम्वादमा पीडितको बुबाले के कुरा मिलाउनु पर्यो प्रश्न पार्न भनेका छन् त्यसपछि रामजीले भने जे हुनु भइसक्यो छोरीलाई घरमा बोलाएर कुरा गर्नु पर्यो हामी पनि बसौँला दुईवटा परिवारको कुरा हो भएको सम्बन्ध बिगार्ने भन्दा बनाउने कुरा हो सबैलाई हँसाउने कुरा राम्रो होइन पीडितका बुबाले नम्बर कहाँबाट पाउनुभयो भन्ने प्रश्नमा ती व्यक्तिले हरिजीको फोनबाटै लिएको बताएका छन् छोरी भएकाले भोलि गाह्रो हुने भन्दै रामजीले मिलापत्र गरेर अघि बढ्न दवाब दिएको सो अडियोमा सुनिन्छ जवाफमा पीडितका बुवाले श्रम गरेर खाने मान्छेलाई अपहेलित गरेर त्यस्तो भावना दृष्टिकोणबाट हेर्छ भने यो त ठुलो गल्ती भयो नि काम गर्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्ने हो नि भनेका छन् आफूलाई इन्जिनियर बताउने रन्जित जयसवाल पनि पटक पटक पीडितलाई भेट्न पुगेका छन् उनले पीडितलाई प्रलोभनमा पार्नुका साथै ज्यान नै सुरक्षित नहुने भन्दै धम्की समेत दिएका छन् हामीलाई प्राप्त अडियोमा पीडित युवतीको कोसामा पुगेका जयसवालले भनेका छन् उसले सजाय पाउला रे जेल जाला रे दुई चार महिना बस्ला भोलि त्यहाँबाट छुटेपछि उसले समस्यामा पार्छ तपाईँलाई गाह्रो पार्छ आरोपितको तर्फबाट कति पैसा चाहिन्छ त्यो दिन तयार रहेको तर यो केस फिर्ता लिनुपर्ने उनले बताएका छन् तपाईँलाई यदि मलाई बिस लाख चाहियो अथवा पन्ध्र लाख पैसा चाहियो भन्नुभयो भने उसले दिन्छ उनीहरू त्यति पैसा दिन रेडी छन् त्यही भएर त्यो पैसा लिनु त्यो पैसा लिएर विदेश जान मन छ भने विदेश जानुहोस् अथवा गाउँ गएर सेटल भएर बस्न मन लागे त्यो पनि गर्नुहोस् त्यो पैसाले केही गर्न त मिल्छ नि उनले भनेका छन् मिलापत्र नगरेर जेल नै हालेको खण्डमा भोलि छुटेर आएपछि समस्या पार्ने धम्की समेत उनले दिए भोलि गएर तपाईँले अडान लिएर उसलाई जेल नै हाल्नुहोला ठिक छ त्यसमा तपाईँ जित्नु पनि होला तिन चार महिना बस्छ बेलमा छुटेर आउँछ यसको इज्जत गयो उसले नराम्रो जे पनि गर्न सक्छ नि जयसवालले भनेका छन् के नराम्रो भन्ने पीडितको प्रश्नमा उनले भनेका छन् गुन्डासुन्डा लगाएर जे पनि गर्न सक्छ आफू त गयो गयो अरूलाई पनि जे गर्न सक्छ नि त्यो भएर तपाईँलाई उसले हेरासमेन्ट गरेको छ उसले निकै ठुलो गल्ती गरेको बताउँदै जयसवालले एकपटकलाई माफी दिन समेत आग्रह गरेका छन् यसले आज आएर पैसा दिन्छु भन्नु भनेको यसको गल्ती ठहर भइसक्यो ऊ डराइसक्यो राम्रो पैसा लिनुहोस् आफ्नो भविष्य बनाउनुहोस् यो एरिया नै छोडिदिनुहोस् तपाईँले मान्नुभयो भने गाह्रो हुँदैन नत्र उनीहरूले तपाईँलाई निकै टेन्सन दिन्छन् जयसवालले भने जवाफमा पीडित युवतीले भने आफूलाई आफ्नो ज्यानको कुनै प्रवाह नरहेको तर गलत गर्नेलाई सजाय हुनै पर्ने बताइन् जब मैले एक्सन लिइसकेपछि मेरो त ज्यानको खतरा भयो नि सिधा गएर फन्दिनु होला म पैसा लिँदैन भनेर दुई दिन सही बस त्यसलाई हत्कडी लागोस् मलाई यो मतलब छैन उनले भनेकी छिन् पैसाका लागि नै यो सबथो गर्थे भने नि पैसाको अफर धेरै पटक गरेका हुन् तपाईँ पहिलो व्यक्ति होइन म पैसामा बिक्ने मान्छे होइन माफी मागेर मेरो अस्मिता फिर्ता आउँछ पनिसमेन्ट त मैले दिने होइन सोसाइटीले दिने हो आफ्नो श्वास रहन्जेल अन्यायका विरुद्धमा लड्ने तर पैसामा नबिक्ने र पावरको अगाडि नडराउने उनले बताइन् पीडित युवतीले आफूले लिनुपर्ने पन्ध्र दिनको पैसा माग्न जाँदा पैसाको बार्गेनिङ गरेको आरोप लगाएको बताइन् मेरो पन्ध्र दिनको पैसा माग्न बाँकी थियो त्यो पैसा लिन घरमा आइस भनेको थियो अनि म नगएपछि क्युआर पठा भनेको थियो त्यो पठाएपछि अहिले आएर पैसाको बार्गेनिङ गरेर ब्ल्याकमेलिङ गरिरहेको भन्दै आरोप लगाइरहेका छन् उनले भनिन् पावरफुल मान्छेका विरुद्ध उजुरी दिएपछि आफ्नो ज्यान खतरामा रहेकोमा आफू जानकार रहेको भन्दै उनले अगाडि भनिन् मलाई गाह्रो हुन्छ मलाई त्यो पनि थाहा छ म यो एरिया नै छोडिदिन्छु यसअघि पनि आफूमाथि दुर्व्यवहार गरिएको र त्यति बेला सबै कुरा आन्टीलाई भनिदिन्छु भनेपछि हात जोडेर माफी मागेको उनको फनाइ छ किचनमा गएर त मेरो छोरी जस्तो मान्छे हो मेरो बुद्धि बिग्रियो मलाई माफी दे भनेर भनेको हो पटक पटक माफी माग्यो माफी मागेपछि मैले माफ गरिदिएँ मेरो फ्यामिलीको लागि मैले त्यो सेक्रिफाइस गरेको हुँ त्यो बेला मैले वार्निङ दिएको हुँ अब केही भयो भने म छोड्नेवाला छैन भनेर भनेको थिएँ तर पटक पटक यस्तै गल्ती दोहोऱ्याइरह्यो उनले भनिन् आफ्नो पुरै हिस्ट्री नै निकालेर बदनाम गराउन खोजेको भन्दै पीडितले अहिले आएर उनीहरू मिलापत्र गर्न दबाब दिइरहेको बताइन् उक्त घटनापछि आफू र आफ्नो परिवारलाई थुप्रै खालको धम्की र प्रलोभन आइरहेको पीडित युवतीको फनाइ छ चौतर्फीबाट धम्की आउन थालेपछि उनले प्रहरीमा चारजना विरुद्ध उजुरी समेत दिएकी छिन् जसको आधारमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ भने दुईजना फरार छन् प्रहरीले पीडितका बुवालाई फोन गर्ने पौडेल र पीडितलाई भेटेर प्रलोभन तथा धम्की दिने जयसवाललाई पक्राउ गरेको छ त्यस्तै आफूलाई वरिष्ठ अधिवक्ता बताउने चौवन्न वर्षीय भोजराज रेग्मी र पैँतिस वर्षीय अमन लामा फरार छन्